सङ्ख्या बढाउने कुरा संविधान कानुनसम्मत छैन, तर पनि यदि सबैलाई समेट्न सकिन्छ भने यो मिलाइएको कुरामा पुरै मन परेको भएको छ। एमालेलाई हराउने किसिमबाट नै फेरबदलको नाउँमा, थपथापको नाउँमा एमालेलाई घाटा हुने खालको ढङ्गले चाहिँ फेरि पुनर्संरचना गरिएको छ, पुनर्सीमाङ्कन गरिएको छ। भए ठिक छ, यी सबै कुराहरू सच्याउने काम हुन्छ कि हुँदैन भन्ने सिधा हाम्रो भयो। यसमा उहाँहरूले चाहिँ सिधै जवाब दिन सक्नु भएन, नसकेपछि हाउसको सङ्कल्प गर्नु भएन र भोलि राष्ट्रपतिको सम्बोधनको समय आक्रमण राखिएको हुनाले सूचना जारी गरेर भए पनि भन्नु एमाले पक्षबाट भएको अवरोधका कारणले गर्दाखेरि चाहिँ हुन सकेन। भोलि एकैचोटि 4 बजे यो नीति कार्यक्रम राष्ट्रपतिको सम्बोधन हुन्छ, त्यसकै लागि मात्रै अब चाहिँ खुला गरियो। अहिले प्री बजेट त अब चाहिँ बेला बेलामा यो सस्पेन्सन पनि भएको छ, पहिला पनि चाहिँ प्री बजेट हटाएको पनि थियो, सभामुखले चाह्यो भने हटाउन सक्नुहुन्छ। साँच्ची भन्ने हो भने चाहिँ नीति कार्यक्रम भने पनि एक प्रकारको प्री बजेट नै हो, होइन? यो पनि अब त्यस्तो जरुरी चाहिँ थिएन, तर यसलाई चाहिँ अहिले यो धारालाई निलम्बन गर्नुपर्छ।